नमस्कार आदरणीय दर्शक वृन्द अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु आजको व्यवसायमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु दर्शक वृन्द यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष तन्त्र मन्त्र यन्त्र साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ दर्शकृन्द आजको यो वसाइमा चाहिँ मैले तपाईँहरूको बिचमा एउटा सानो तर अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु दर्शकवृन्द आजको यो वसाइमा चाहिँ तपाईँले तपाईँको तपाई बच्चा तपाईँका लागि के लिएर जन्मिएको छ तपाईँको बच्चा जन्मिए पछाडि कस्तो स्थितिमा चाहिँ तपाईँको जीवनकालमा उन्नति र प्रगति हुन्छ र कस्तो स्थितिमा चाहिँ तपाईँको जीवनकालमा दुःख कष्ट र सङ्घर्षको सामना गर्नुपर्छ भन्ने बारेमा आजको बसाइमा चाहिँ यो सामग्री प्रस्तुत गर्दैछु त्यसो त यो सामग्री चाहिँ तपाईँको जन्मकुण्डलीसँग सम्बन्धित छ र यो विषयलाई विभिन्न ज्योतिषका ग्रन्थहरूमा विभिन्न स्थानमा डिकोड गरिएको छ तर आजको यो भसाइमा चाहिँ मैले तपाईँहरूको बिचमा सम्पूर्ण पूर्ण रूपमा चाहिँ मैले तपाईँहरूको बिचमा यसको जानकारी दिनेछु जन्मकुण्डलीमा तपाईँले आफ्नो जीवनकालमा चाहिँ सन्तानको प्राप्ति पश्चात तपाईँलाई कस्तो फल मिल्छ के मिल्छ तपाईँको सन्तानले तपाईँका लागि के चिज लिएर आउँछ भन्ने कुरा तपाईँले जान्न सक्नुहुन्छ यहाँनिर उदाहरणका लागि चाहिँ मैले सिंह लग्नको कुण्डली प्रस्तुत गरेको छु यहाँनिर एक नम्बर स्थान अर्थात् लग्न भावमा पाँच नम्बर लेखिएको छ त्यसैले यो उदाहरण कुण्डली चाहिँ सिंह लग्नको भयो हुनसक्छ तपाईँको कुण्डलीमा यहाँनिर पाँच नम्बर लेखिएको स्थानमा अन्य जुनसुकै नम्बर पनि लेखिएको हुनसक्छ यहाँ पाँच नम्बर लेखिएको स्थानमा एकदेखि बाह्रसम्म जतिसुकै नम्बर लेखिएको भए तापनि तपाईँको जन्मकुण्डलीमा त्यसलाई लग्न मानिन्छ जहाँ यहाँनिर पाँच नम्बर लेखिएको छ त्यहाँनिर तपाईँको जन्मकुण्डलीमा एक दुई तिन चारदेखि लिएर बाह्रसम्म जति नम्बर लेखिएको भए पनि तपाईँको जन्मकुण्डलीको लग्न चाहिँ यही पाँच नम्बर लेखिएकै स्थान हुन्छ र तपाईँले आफ्नो जन्मकुण्डलीमा कुनै पनि जन्मकुण्डलीको पञ्चम भाव अर्थात् यहाँनिर नौ नम्बर लेखिएको स्थानबाट चाहिँ बच्चा बच्ची ज्ञान विद्या बुद्धि आदिको बारेमा विचार गरिन्छ तर आजको बसाइमा चाहिँ मैले एउटा यस्तो विषयको बारेमा जानकारी दिँदैछु जुन विषयसँग सम्बन्धित जानकारी लिनका लागि तपाईँले आफ्नो जन्मकुण्डली र आफ्नो बच्चाको जन्मकुण्डलीलाई एकसाथ खोल्नुपर्ने हुन्छ यदि तपाईँको जन्मकुण्डलीको लग्न जुन छ सोही लग्नमा तपाईँको बच्चाको जन्म भएको छ यदि भने तपाईँको बच्चाले तपाईँको व्यक्तित्वलाई लिएर जन्मिएको छ तपाईँको बच्चाको कला चाहिँ अत्यन्तै तीव्र रहन्छ र तपाईँको बच्चाले तपाईँले जति चिज भएको छ नि त्यति चिज चाहिँ तपाईँको बच्चाले सहजै सिक्छ र तपाईँको बच्चाको प्रयास त्योभन्दा माथिल्लो तह र तबकाको सिकाइका लागि उसको उमेर खर्च हुन्छ यदि तपाईँको बच्चाले तपाईँकै जन्मकुण्डलीको लग्नलाई नै आफ्नो जन्मकुण्डलीमा लग्न लिएर जन्मिएको छ यदि भने चाहिँ तपाईँको बच्चा तपाईँको परिमार्जित एवं परिष्कृत व्यक्तित्वलाई लिएर जन्मिएको हुन्छ त्यसै गरी यदि तपाईँको जन्मकुण्डलीको धनभावमा उदित भएको राशि तपाईँको बच्चाको लग्नमा उदित भएको खण्डमा तपाईँको बच्चाको जन्म पश्चात तपाईँको जीवनकालमा धनको बचत सुरु भएको हुनुपर्छ परिवार तथा कुटुम्बसँगको सम्बन्धलाई पनि विस्तार र विस्तृत गरेको हुनुपर्छ र तपाईँले चाहिँ सो बच्चाको प्राप्ति सँगसँगै आफ्नो जीवनकालमा आर्थिक रूपले उन्नति र प्रगति गरेको हुनुपर्छ र यस्तो स्थितिमा चाहिँ तपाईँलाई सो बच्चाको प्राप्ति पश्चात पैतृक सम्पत्तिको पनि प्राप्ति गर्ने गराउने हुन्छ यदि तपाईँको बच्चाको लग्न कुण्डली तपाईँको जन्मकुण्डलीको पराक्रम भावमा पर्छ यदि भने अथवा तपाईँको जन्मकुण्डलीको पराक्रम भावमा पर्ने राशि नै तपाईँको बच्चाको जन्मकुण्डलीको लग्नमा पर्छ यदि भने तपाईँको बच्चाले तपाईँका लागि पराक्रम लिएर जन्मिएको छ तपाईँको बच्चा भन्दा पनि अधिक मेहनती हुनेछ तपाईँले जति दुःख गर्नुहुन्छ नि आफ्नो जीवनमा उन्नति र प्रगतिका लागि त्यति दुःख तपाईँको बच्चाले सहजै गर्छ र त्योभन्दा पनि बढी दुःख मेहनत एवं सङ्घर्ष गरेर तपाईँको बच्चाले आफ्नो जीवनकालमा उन्नति र प्रगति गर्ने हुन्छ सो बच्चाको जन्म पश्चात् तपाईँको हिम्मत आँट र साहसको समेत वृद्धि गरिदिने हुन्छ र सो बच्चाको जन्म पश्चात तपाईँको छोटो दुरीको यात्रा चाहिँ अलि बढी नै हुने गर्छ यदि तपाईँको जन्मकुण्डलीको चतुर्थ भावमा पर्ने राशि जुन छ चा। त्यो चाहिँ तपाईँको बच्चाको लग्न कुण्डलीको लग्नमा उदित भएको छ यदि भने तपाईँको बच्चा जुन बच्चाको चाहिँ चतुर्थ बच्चा, तपाईँको चाहिँ जन्मकुण्डलीको चतुर्थ भावको राशि तपाईँको जुन बच्चाको चाहिँ लग्न कुण्डलीको लग्नमा पर्छ सो बच्चाको प्राप्ति पश्चात तपाईँको जीवनकालमा सुख शान्ति र समृद्धिको चाहिँ वृद्धि गर्ने हुन्छ तपाईँको बच्चाले तपाईँको जीवनकालमा भौतिक सुखलाई लिएर आएको हुन्छ यदि तपाईँले त्यो बच्चा यस्तो स्थितिमा चाहिँ तपाईँले बच्चा जन्मिनुभन्दा अगाडि तपाईँको कोही कुनै भूमि प्रपर्टी आदि थिएन गाडी थिएन तपाईँको चाहिँ सवारी साधन थिएन यदि भने पनि यस्तो स्थितिमा चाहिँ तपाईँले बच्चाको जन्म पश्चात सवारी साधन भूमि भवन आदिको सुख प्राप्त गर्नुहुनेछ र मातापिताको जीवनकालमा समेत यसले चाहिँ यस्तो स्थितिमा चाहिँ अधिक सुख दिने हुन्छ त्यसै गरी तपाईँको जन्मकुण्डलीमा जुन पञ्चम भावमा चाहिँ राशि हुन्छ नि सो राशि चाहिँ तपाईँको बच्चाको लग्न कुण्डलीमा चाहिँ लग्नमा उदित भएको छ यदि भने चाहिँ तपाईँको बच्चाले तपाईँको लागि ज्ञान विद्या बुद्धि र विवेक लिएर जन्मिएको छ यस्तो इस स्थितिमा तपाईँले आफ्नो जीवनकालमा प्राप्त गर्न नसक्नु भएको ज्ञान तपाईँले आफ्नो जीवनकालमा पढ्न नसक्नु भएको सेक्टरको अध्ययन तपाईँको बच्चाले गर्नेछ र तपाईँले जुन ज्ञान आर्जन गर्न सक्नुभएको छैन नि सो ज्ञान चाहिँ तपाईँको बच्चाले आफ्नो जीवनकालमा प्राप्त गर्नेछ र सोही ज्ञानको बलमा तपाईँको बच्चाले आफ्नो जीवनकालमा सामाजिक मान सम्मान पद प्रतिष्ठा आदि प्राप्त गर्नेछ त्यसै गरी यदि तपाईँको जन्मकुण्डलीको छैटौँ भावमा यदि तपाईँ माता पिता हुनुहुन्छ यदि भने तपाईँको जन्मकुण्डलीको छैटौँ भावमा जुन राशि उदित भएको छ सोही राशि तपाईँको बच्चाको लग्न कुण्डलीमा उदित भएको छ यदि भने चाहिँ यस्तो स्थितिमा तपाईँको बच्चा तपाईँको लागि रोग ऋण र शत्रुलाई चाहिँ नि वृद्धि गराउने उद्देश्यले जन्मिएको छ वृद्धि गराउने छ र भोलिका दिनमा मातापितासँगको सम्बन्ध शत्रुवत रूपमा चाहिँ रहनेछ र चाहिँ रह तपाईँले आफ्नो जीवनकालमा सन्तानको तर्फबाट त्यस्तो कोही कुनै श्रेष्ठ कोटीको सुखको चाहिँ आभास गर्न चाहिँ पाउनुहुने छैन तपाईँको बच्चाको जन्म पश्चात यदि तपाईँको जन्मकुण्डलीको छैटौँ आफ्नो भावमा उदित भएको राशि जुन छ सो राशि चाहिँ तपाईँको बच्चाको लग्न कुण्डलीमा उदित भएको छ यदि भने चाहिँ यस्तो स्थितिमा चाहिँ तपाईले। जब त्यो बच्चा जन्मिएको छ त्यस पछाडि तपाईँको घर परिवारमा कलह यसको सुरुवात भएको हुनुपर्छ तपाईँको जीवनकालमा चाहिँ रोग ऋण र शत्रुको चाहिँ वृद्धि भएको हुनुपर्छ तर तपाईँको शत्रुको त वृद्धि गर्छ साथसाथै शत्रुबाट प्रोटेक्ट पनि गरिराखेको हुन्छ तर तपाईँको जीवनकालमा अधिक लोन तथा ऋणका कारण तपाईँले समस्या चाहिँ झेल्नुपर्ने हुन्छ त्यसै गरी यदि तपाईँको जन्मकुण्डलीको सप्तम भावमा जुन राशि परेको छ सोही राशि चाहिँ तपाईँको बच्चाको जन्मकुण्डलीको लग्नमा उदित भएको छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईँको बच्चाले तपाईँको लागि एउटा सामाजिक जुन जनसम्पर्क भन्छ नि सो सामाजिक जनसम्पर्क लिएर जन्मिएको छ तपाईँको लागि व्यापार लिएर जन्मिएको छ तपाईँको लागि सन्तुलित सम्बन्धलाई लिएर जन्मिएको छ किनकि कालपुरुषको चाहिँ कुण्डलीमा सप्तम भावमा तुला राशि पर्छ र तपाईँको बच्चाले जुन सुकै चाहिँ तपाईँको सप्तम भावमा जुन सुकै राशि परेको छ सोही राशि नै तपाईँको बच्चाको लग्नमा उदित हुँदाखेरि चाहिँ यस्तो स्थितिमा चाहिँ तपाईँको यदि तपाईँ चाहिँ व्यापार गर्ने व्यक्ति हुनुहुन्छ अथवा तपाईँको बच्चा जन्मिनुभन्दा अगाडि तपाईँले कोही कुनै त्यस्तो व्यापार गर्नुभएको थिएन यदि भने पनि यस्तो स्थितिमा चाहिँ तपाईँले आफ्नो जीवनकालमा बच्चाको जन्म जन्मपश्चात् तपाईँको मन व्यापारतिर लाग्ने हुन्छ र तपाईँको बच्चाले तपाईँलाई व्यापार तपाईँको लागि व्यापार लिएर जन्मन्छ सामाजिक सम्बन्धलाई जनसम्पर्कलाई लिएर जन्मन्छ र सन्तुलित सम्बन्धलाई लिएर जन्मिएको हुन्छ त्यसै गरी यदि तपाईँको जन्मकुण्डलीको अष्टम भावमा पर्ने राशि तपाईँको बच्चाको लग्न कुण्डलीमा चाहिँ लग्नमा उदित भएको छ यदि भने चाहिँ यस्तो स्थितिमा चाहिँ तपाईँको बच्चाले तपाईँको जीवनकालमा दुःख कष्ट र परेसानी लिएर जन्मिएको छ जब तपाईँलाई सो बच्चाको प्राप्ति भएको छ सो बच्चाको प्राप्ति पश्चात् यदि बाबाको जन्म यदि बाबाको जन्मकुण्डलीको अष्टम भावको राशि बच्चाको चाहिँ लग्न कुण्डलीको लग्नमा उदित भएको छ यदि भने बच्चाको जन्म पश्चात उसको पिता चाहिँ दीर्घ रोगी भनेको हुनुपर्छ त्यसै गरी यदि आमाको जन्मकुण्डलीको अष्टम भावको राशि बच्चाको चाहिँ लग्न कुण्डलीमा चाहिँ लग्नको रूपमा उदित भएको छ यदि भने चाहिँ यस्तो स्थितिमा बच्चाको जन्म पश्चात आमा चाहिँ दीर्घ रोगी भएको हुनुपर्छ र जसको चाहिँ नि लग्न कुण्डलीको अष्टम भावको राशि उसको बच्चाको चाहिँ लग्न कुण्डलीमा उदित हुन्छ यस्तो स्थितिमा चाहिँ विशेष गरी त्यो बच्चा जुन हुन्छ नि त्यो बच्चा हुनसक्छ माता पिताका लागि अनिष्टक हुनसक्छ र यस्तो स्थितिमा चाहिँ के हुन्छ भन्दा जीवनमा चाहिँ तपाईँले नसोचेको दुःख कष्ट र सङ्घर्षको सामना गर्नुपर्ने हुन्छ जीवनमा अधिक उतार चढाएर झेल्नुपर्ने हुन्छ यस्तो स्थितिमा मृत्यु भावलाई चाहिँ लिएर मृत्यु भावमा चाहिँ तपाईँको लग्न कुण्डलीको मृत्यु भावमा जुन राशि गर्छ त्यही राशि नै तपाईँको बच्चाको लग मा उदित भएको कारणले गर्दाखेरि यस्तो स्थितिमा हुनसक्छ तपाईँको जीवनकालमा मृत्यु तुल्य कष्ट तपाईँको बच्चाले दिने हुन्छ जब तपाईँको बच्चा जन्मन्छ त्यस पछाडि तपाईँले आफ्नो जीवनकालमा मृत्यु तुल्य कष्ट प्राप्त गर्नुहुनेछ यदि तपाईँको जन्मकुण्डलीको स्थिति अझ बढी खराब छ यदि भने तपाईँको जीवनकालमा बच्चाको जन्म पश्चात तपाईँको मृत्युसम्म पनि हुनसक्छ तर त्यो चाहिँ तपाईँको जन्मकुण्डलीको आधारमा मात्रै तपाईँको जन्मकुण्डलीको शक्ति कस्तो प्रकृतिको शक्ति लिएर उदित भएको छ तपाईँको जन्मकुण्डलीमा कुण्डलीको स्थिति कस्तो छ आयुको स्थिति कस्तो छ सो हेरेपछि मात्र त्यो कुरा चाहिँ थाहा हुन्छ तर पनि तपाईँको जन्म कुण्डलीको अष्टम भावको राशि तपाईँको बच्चाको लग्न कुण्डलीमा उदित भएको खण्डमा तपाईँलाई सन्तानको सुख मिल्दैन श्रेष्ठ सन्तानको सुख मिल्दैन सन्तान मिल्नु सन्तान मिल्नु र सन्तानद्वारा सुख मिल्नु अलग अलग चिज भएको कारणले गर्दा यस्तो स्थितिमा चाहिँ तपाईँले आफ्नो कर्तव्य पुरा गर्नुहोस् तर सन्तानसँग अधिक कुनै पनि कुराको आशा नराखिकन तपाईँले आफ्नो कर्तव्य पुरा गर्नु चाहिँ तपाईँका लागि भोलिका दिनलाई सुखद बनाउनका लागि सहयोग गर्ने हुन्छ त्यसै गरी यदि तपाईँको जन्मकुण्डलीको नवौं भावमा चाहिँ जुन राशि उदित भएको छ सोही राशि चाहिँ तपाईँको बच्चाले लिएर जन्मिएको छ अर्थात् तपाईँको बच्चाको लग्न कुण्डलीमा चाहिँ सोही राशि तपाईँको लग्न कुण्डलीको नवौँ भावको राशि नै तपाईँको बच्चाको जन्मकुण्डलीमा चाहिँ लग्नमा उदित भएको छ यदि भने चाहिँ यस्तो स्थितिमा जब पनि तपाईँको बच्चा जन्मन्छ त्यस पछाडि तपाईँको जीवनकालमा तपाईँलाई भाग्यले साथ दिन्छ त्यस पछाडि तपाईँलाई तपाईँको गुरुको कृपा प्राप्ति हुन्छ त्यस पछाडि तपाईँलाई तपाईँको आफ्नो भगवान्को पनि तपाईँलाई कृपा प्राप्ति हुन्छ र चाहिँ तपाईँको भाग्यले तपाईँलाई त्यो बच्चा जुन बच्चा चाहिँ तपाईँको तपाईँको लग्न कुण्डलीको नवम भावको राशि जुन बच्चाले आफ्नो लग्नमा चाहिँ लिएर जन्मन्छ त्यो बच्चा तपाईँको लागि भाग्य उदयकारक रहन्छ त्यो बच्चा तपाईँको लागि अत्यन्तै श्रेष्ठ रहन्छ यदि त्यस्तो बच्चा यदि त्यस्तो बच्चा तपाईँको घरमा छ यदि भने चाहिँ तपाईँले त्यो बच्चाको जीवनमा जब चाहिँ तपाईँको जीवनमा चाहिँ त्यो बच्चा प्राप्ति भएको छ त्यस पछाडि तपाईँको जीवनले चाहिँ एउटा गति प्राप्त गरेको छ तपाईँलाई चौतर्फिक रूपमा तपाईँलाई भाग्यले साथ दिएको हुनुपर्छ यस्तो स्थितिमा चाहिँ तपाईँले बच्चा जन्मिए पछाडि घर खेत गाडी भवन भूमि वाहन आदि जोड्नका लागि सहयोग गरेको हुनुपर्छ त्यसै गरी यदि तपाईँको जन्मकुण्डलीको दसौँ भावमा जुन राशि पर्छ सोही राशि तपाईँको बच्चाको लग्न कुण्डलीमा उदित भएको छ यदि भने यस्तो स्थितिमा चाहिँ जब तपाईँको बच्चा जन्मिएको छ त्यस पछाडि मात्रै तपाईँको जुन धन्दा हुन्छ नि त्यो काम धन्दाले स्थायित्व र स्थिरता प्राप्त गरेको हुनुपर्छ कार्यक्षेत्रमा चाहिँ तपाईँलाई उन्नति र प्रगति भएको हुनुपर्छ र यस्तो स्थितिमा चाहिँ तपाईँ यदि बेरोजगार हुनुहुन्छ र तपाईँको बच्चा जन्मिएको छ र तपाईँको चाहिँ लग्न कुण्डलीमा दसौँ भावमा जुन राशि छ नि सोही राशि चाहिँ तपाईँको बच्चाले आफ्नो जन्मकुण्डलीको लग्नमा लिएर जन्मिएको छ यदि भने तपाईँ चाहिँ जागिरै हुनुभएको छ तपाईँले चाहिँ कुनै काम गर्नुभएको छ यदि भने तपाईँले आफ्नो जीवनकालमा त्यो बच्चाको प्राप्ति भए पछाडि मात्रै तपाईँले जागिर गर्नुभएको छ त्यसै गरी यदि तपाईँको लग्न कुण्डलीको एकादश भावमा जुन राशि उदित भएको छ नि सोही राशि तपाईँको बच्चाको लग्न कुण्डलीको लग्नमा उदित भएको खण्डमा चाहिँ तपाईँको जीवनकालमा सो बच्चाको प्राप्ति पश्चात तपाईँको आय आम्दानीको बाटो विस्तृत भएको हुनुपर्छ यदि तपाईँ बेरोजगार हुनुहुन्थ्यो यदि भने पनि तपाईँको बच्चाको प्राप्ति भए पश्चात तपाईँको जीवनकालमा आय आम्दानीको चाहिँ बाटो बनेको छ तपाईँको जीवनकालमा चाहिँ त्यो बच्चाको प्राप्ति भए पश्चात तपाईँलाई चौतर्फीको रूपमा लाभ दिएको देखि लाभ दिएको हुन्छ र त्यसै गरी यदि तपाईँको चाहिँ लग्न कुण्डलीको एकादश भावमा उदित भएको राशि तपाईँको बच्चाको लग्न कुण्डलीमा उदित भएको खण्डमा तपाईँलाई तपाईँको बच्चाको जन्म जन्मपश्चात् आफूभन्दा माथिल्लो तह र तत्पका व्यक्तिबाट लाभ मिलेको हुनुपर्छ आफूभन्दा ठुला दाजु दिदीको तर्फबाट समेत तपाईँलाई चाहिँ लाभको प्राप्ति भएको हुनुपर्छ यदि तपाईँको लग्न कुण्डलीको व्याय भावमा उदित भएको राशि तपाईँको बच्चाको लग्न कुण्डलीको लग्नमा उदित भएको खण्डमा तपाईँको बच्चाको जन्म पश्चात तपाईँको जीवनकालमा खर्च अत्याधिक भएको हुनुपर्छ हुनसक्छ यस्तो स्थितिमा तपाईँको बच्चा रोगी जन्मिएको हुनसक्छ र बच्चाको रोग निदानका लागि तपाईँले आफ्नो जीवनकालमा जति पनि धन सम्पत्ति जोडेर राख्नुभएको थियो त्यो धन सम्पत्तिलाई समेत खर्च गराएको र तपाईँको जीवनकालमा अधिक टेन्सन तथा चाहिँ नि परेसानी आदि चाहिँ दिएको पनि हुनसक्छ हुनसक्छ यस्तो इस स्थितिमा चाहिँ कतिपयले चाहिँ आफ्नो त्यो बच्चाको जन्म पश्चात आफ्नो जीवनकालमा जेल यात्रा तथा सरकारी झमेला जुन मुद्दा मामिला आदि पनि झेलेको हुनसक्छ पक्कै पनि आदरणीय दर्शकवृन्द वृन्द आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद हुनेछ भन्ने कुराको आशा लिँदै आजको योगसाइनबाट विदा हुन चाहन्छु बिदा, बिदा दिनुहोस् हस् नमस्कार